कार्य सम्पादनको समितिमा रहने साथीहरूको टुङ्गो लागेको छ। त्यसपछि अहिलेको विधान र संहितामा हामी जो जाँदैछौँ गएको छ यो मुलुक, त्यो अनुकूलको पार्टी विधानलाई संशोधन गर्नुपर्ने विषय छ, अनि पार्टीको घोषणापत्रको विषय छ। घोषणापत्र तयारी समिति गठन भएको छ, पूर्ण भएको छैन तर महेश आचार्यको अध्यक्षतामा गठन गर्ने भन्ने निर्णय भएको छ, र अरू विषयहरूमा चाहिँ नै छलफल जारी छ। गृहमन्त्रीजी विमलजीले अहिलेसम्म मधेसी मोर्चासँग भएको कुराहरूको विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, अहिलेसम्मको प्रगति विवरणहरू प्रस्तुत गर्दै हुनुहुन्छ।